हामीसँग उपस्थित हुनुहुन्छ अनिरा सोलुका केन्द्रीय सदस्य माधव पन्तज्यू, तपाईँलाई स्वागत छ। धन्यवाद। अहिलेको यो विषम परिस्थिति हैन, विश्वमै फैलिराखेको कोभिड-19 को सन्तास, यस बीचमा अनिरा सोलुले के गरेका छन्? यो बीचमा यो नेपालको लागि मात्रै नभएर यो महामारीबाट विश्वले आक्रान्त छ। स्वाभाविकमा सुरुमा हाम्रो नेपालमा त्यति सङ्क्रमण भएको थिएन, सुरुवात भएको थिएन, तर आजभोलि दिनदिन यो बढिरहेछ। यो बीचमा हामीले लकडाउन करिब 57-59 दिनको लकडाउनमा भित्र बसिरहेछौँ। कति ठाउँमा हामीले स्वयंसेवीको हिसाबले राहत डिस्ट्रिब्युसन गरे, केही ठाउँहरूमा हामीले गऱ्यौँ। अहिले हामी जनताहरूलाई सुसूचित गराउने, सङ्क्रमणलाई रोक्ने, त्यसका लागि आम जनसमुदाय विद्यार्थीलाई मात्रै होइन, हामी सबैलाई अपिल गरिरहेका छौँ कि यो एक सङ्क्रमण सुरु भयो भने धेरै ठाउँमा फैलिन सक्छ। त्यसकारण हामी समयमै सचेत भनौँ र सङ्क्रमणबाट रोक्यौँ। त्यसका लागि लकडाउनमा बस्ने, हामी घरमा बस्ने र घरमा पनि अरू मान्छेहरूको आउटजाउट गर्न नदिने, बजारमा नघुम्ने, त्यसका लागि प्रोटेक्सनका सामग्रीहरू युज गर्ने होइन, प्रयोग गर्ने जस्ता हामी सूचनाहरू प्रवाह गरिरहेका छौँ। त्यो फेसबुक क्याम्पेनिङ होला, हामीले कतिपय क्लासहरू पनि चलाइरहेका छौँ अनलाइन मार्फत। भनेर सबै यो काममा चाहिँ लागिरहेछ। अहिले छ नि यो लकडाउनको अवस्थामा चाहिँ सरकारको तीव्र आलोचना भइरहेछ, जनता माझमा चाहिँ सरकारको उपस्थिति भएन भन्ने कुरा भइरहेछ। तपाईँ कसरी हेर्नुहुन्छ यसलाई? अनि यो गलत हो। अब सरकार जनताको बिचमा छैन भन्ने कुरा होइन। तपाईँ हामी अहिलेको जल्दोबल्दो इस्युलाई हेरौँ, सरकारले जनताको बिचमा मात्रै होइन, सरकारले त नेपालमाथि हुने भारतीय अतिक्रमणको विरुद्धमा अहिलेसम्म कुनै सरकारले उठाउन नसकेको कुरा पनि क्याबिनेटबाट पास भएको छ। सीमाको विषयमा, कालापानी लिपुलेकको विषयमा, र जनताको यसमा यदि सरकार हुन्थेन भने हामी कोरोनामा यो स्थितिमा हाम्रोमा 2 जना मात्रै डेथ केस छ, अहिलेसम्म नियन्त्रणमै छ। यो सरकारले पहल नगरेको भए, सरकारसित जति स्रोत साधन थियो त्यसको उचित व्यवस्थापन नगरेर लागेको भए हामी आज यो स्थितिमा हुन्थेनौँ। धेरै सङ्क्रमणहरू पहिला नै बढ्छ। आइसोलेसनमा पनि होइन, अस्पतालमा पनि होइन, क्वारेन्टाइनमा भएको एउटा बिरामी कोरोना सङ्क्रमणको कारणले मर्छ, सरकारको उपस्थिति छ। त्यो कहिलेकाहीँ त्यो भयो होला, तर पनि सरकार छैन भन्नु मिल्दैन। केन्द्र प्रदेशदेखि स्थानीय लेभल वार्डमा सरकार छ, हामी देखिरहेका छौँ। सरकारले त राम्रो काम गरिरहेको छ। अहिले त्यसो भन्नु मिल्दैन। यो समय जो तपाईँले भन्नुभयो, अहिले हामी एकजुट भएर अगाडि बढ्ने बेला हो नि त। कोरोना भनेको महामारी हो। हामी प्रकृतिसित लड्दैछौँ, हामी कुनै पार्टीसित लडिरहेको छैनौँ। प्रकृतिसित लड्दा त मानव जातिलाई एक ढिक्का हुनु पर्यो। एकातिर हामी त्यो प्रकृतिलाई विनाश गर्ने, हामी जङ्गललाई चाहिँ डिफोरेस्टेसन गरेर त्यहाँ इन्डस्ट्रियलाइजेसन गर्ने होइन, प्राकृतिक सुन्दरतालाई पनि बिथोल्ने, त्यो इकोसिस्टमलाई पनि मास्ने। अर्कोतिर हामीमाथि आइपरेको यो समस्या, यो महाव्याधिलाई हामीले कन्ट्रोल गर्नका लागि, प्रतिवाद गर्नका लागि हामी एक ढिक्का हुने कि सरकारले यो गरेको छैन, राहत वितरण गरेको छैन। राहत वितरण गर्दाखेरि फेरि त्यहाँ सङ्क्रमणको पैदा हुन्छ, राहत वितरण गरेको छ, सामग्री छैन, सामग्रीको व्यवस्थापन गर्यो, फेरि त्यहाँ सरकार पुगेको छैन। यी आरोपहरू त्यो गर्नु हुँदैन। मेरो अपिल के हो भने हामी सबै एक ढिक्का हुनुपर्छ। तपाईँ पक्कै पनि नियमित समाचारहरूमा पनि चाहिँ अपडेट हुनुहुन्छ भन्ने लाग्छ होइन? कतिपय ठाउँमा चाहिँ केही आय स्रोत नहुने, अहिले त झन् एकदम जटिल अवस्था बनेकाहरूले नाम लेखाएका छन्। जनप्रतिनिधिहरूका आफन्तले चाहिँ राहत पाएका छन्, सर्वसाधारण जनताले चाहिँ पाएका छैनन्। त्यो हो सरकारको उपस्थिति। हेर्नुहोस् सर, अहिले के भने सबैभन्दा ठुलो कुरा मानवता हो, ह्युमेनिटी हो। त्योभन्दा ठुलो केही हुन सक्दैन। हामीले देखिरहेका छौँ विश्वका मयो भन्ने पुँजीपति राष्ट्रहरूदेखि लिएर तपाईँ अमेरिकामा आज टप ऱ्याङ्किङबाट हेर्यो भने अमेरिका, रुस हेर्नुहोस्, फेरि ब्राजिलमा हिजो अस्तिदेखि चाहिँ आगो दन्किरहेको छ, ब्रिटेन होइन, इरान, के अरे इरानमा त पहिला थियो तपाईँको, इटली, फ्रान्स, जो एकदमै धनी पावरका हिसाबले पनि, पैसाका हिसाबले पनि र शिक्षा स्वास्थ्यका हिसाबले पनि मयो भन्ने देशमा त सबैभन्दा बढी मान्छेहरू मरेका छन्, सङ्क्रमण फैलिएको छ भने नेपालमा हामीसित स्रोत साधन कम छ, तर पनि हामीले कन्ट्रोल गरेको हो। सरकार नपुग्यो भन्ने नि कहाँ सरकार पुगेको छैन। यति बेला सरकार पुगेको छैन भन्ने कुरा त्यो चाहिँ सूर्यलाई हत्केला छेकेको जस्तै पुगेको छ। कमी कमजोरी होला काम गर्ने विषयमा, यो म स्वीकार्छु। काम गर्दाखेरि कमी कमजोरी भयो होला, तर त्यसलाई चाहिँ इम्प्रुभमेन्ट गर्दै अगाडि बढ्ने हो सरकार। विकसित देशमा त त्यत्रो धेरै मरेको छन्, नेपालमा पनि मरे, ठिकै हो भनेर त्यो होइन। फेरि नेपाल मानवता त सब, मैले त्यही जोड्दै थिएँ, धनी देश या गरिब देश या कुनै लिङ्ग, जाति, वर्ण, जात। तपाईँले थाहा छ नि, चाइनाको वुहानबाट कोरोना उत्पत्ति भइरहेको बेला अमेरिकामा ट्रम्प के भन्दै थियो, त्यो चाइनिज भाइरस हो। अझै त्योभन्दा भित्र जाउँ हामी, EU भित्रकै इटलीमा जब सङ्क्रमण फैलिँदै थियो, EUका देशहरूले नाकाबन्दी गरे। लोम्बार्डी इटलीको, जहाँ सबैभन्दा बढी धनी मान्छे बस्छन्, स्वास्थ्यको राम्रो सुविधा, त्यही सबैभन्दा बढी सङ्क्रमण भएर मान्छे मरे नि। त्यही भएर यो हामी गरिब भएर या हाम्रोमा मरेको छ मर्नुपर्छ भन्ने होइन,
जोगिनुपर्छ। नेपाल त हाम्रो यहाँ त रोगै छैन नि, बाहिरबाट आएर पो नेपालमा सङ्क्रमण बढाएको छ नि, इन्डियाबाट अरू देशहरूबाट। यसका लागि के हो भने यति नेपालमा हाम्रा युवाहरू जो विदेशमा गइरहेका छन्, जो खाडीमा पसिना चुहाइरहेका छन् इन्डिया लगायतका, उनीहरूले बाहिर जाने बाध्यता हुन्थेन। नेपालमा रोजगारी हुन्थ्यो, नेपालको स्रोत साधनलाई प्रयोग गरिन्थ्यो भने नेपालमै बस्थे र नेपालमा रोग आउने थिएन। हामी त हावापानीका हिसाबले पनि नेपाल, प्रकृतिका हिसाबले पनि नेपाल त यो एउटा स्वर्ग जस्तै ठाउँ हो। सरकारले रोजगारीका अवसरहरू सिर्जना नगर्ने, शैक्षिक बेरोजगारहरूको सङ्ख्या दिनानुदिन बढिराखेको छ, महँगो एउटा चाहिँ लोन लिएर पढ्न पर्ने बाध्यता, त्यही सम्पत्ति रित्तिएको हुन्छ, त्यो कारणले पनि विदेशमा जान बाध्य छ नेपाली युवा हैन। रोजगारको अवसर सिर्जना नगर्ने, त्यसमाथि फेरि चाहिँ विदेशमा गएर चाहिँ युवाहरू नेपाल फर्केर सङ्क्रमण फैलियो भन्न त पाइएन। यो मैले भन्न खोजेको, मैले पनि तपाईँकै कुरालाई जोड दिइरहेको छु। हिजो हाम्रोमा त्यो समस्या थियो, आज पनि छ र हामीले भनेर सुविले हिजोदेखि पनि उठाएको कुरा त्यही हो कि रोजगारमूलक शिक्षा हुनु पर्यो। अहिले पनि हामी भनिरहेका छौँ नेपालमा हाइड्रो युनिभर्सिटी हुनु पर्यो, स्पोर्ट युनिभर्सिटी हुनु पर्यो, एग्रिकल्चर युनिभर्सिटी हुनु पर्यो। भनेको हामीले पढ्दाखेरि त्यो पढेको सिपलाई हामीले जुन ज्ञान आर्जन गर्छौँ त्यसलाई व्यवहारमा हामीले लागू गर्न सक्नु पर्यो। अर्थात् नेपालको उत्पादन प्रणालीसित जोडिएको शिक्षा प्रणाली हुनु पर्यो। त्यो जस्तो तपाईँको यसका लागि कुनै बात, कुनै सिस्टम, कुनै प्रणाली होइन, त्यो त नीति पोलिसी, राज्यले राम्रो पोलिसी ल्याउनु पर्यो। यति शक्तिशाली सरकार छ, तपाईँहरू त्यसको त्यो सरकारको नेतृत्व गरेको अहिले सरकारले गरिरहेको संस्थामा हुन्छ। तपाईँ हिजो मात्र, हिजो र आज हेर्नु न, तपाईँको कृषि मन्त्रालय, ऊर्जा मन्त्रालय र हामी चाहिँ झन्डै 15-20 लाख युवाहरूलाई हामी रोजगारी दिने हामीसित प्याकेज लिएर छौँ भनिरहेको छ। यो राज्यले पनि हाम्रै पहलमा सुविको पहलमा नै नेपाल सरकारलाई भनेर हामीले सर्टिफिकेट जो हामीसित छ, ब्याचलर, मास्टर, इन्टर पास गरेको, त्यसलाई भित्र राखेर निर्वाचित पैसा सरकारबाट हामीले लोन पाउनु पर्यो, हामी कुनै उत्तम गर्नु पर्यो भन्ने कुरा त हामीलाई सुविधा राखेको छ। पहिलाको भन्दा केही समाधान पनि भएको छ। शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण पाउने, अब ती नपढेका कृषकले के राखेको? उनीहरूको लागि कृषिमा, एग्रिकल्चरमा बिमा सिस्टम छ, एग्रिकल्चरमा लोन दिइरहेछ, एग्रिकल्चरमा हैन, तपाईँको स्वास्थ्यमा बिमा बनाइरहेछ। अब यो तपाईँले उठाइहाल्नु, नेपालमा सबैभन्दा राम्रो बेरोजगारहरूलाई रोजगार दिने ठाउँ भनेको एग्रिकल्चर हो। हामी ट्रेडिसनल वेबाट जाने होइन, हामी मोडर्न टेक्नोलोजीलाई प्रयोग गरेर यदि हामी कृषिमा जान चाह्यौँ भने कृषिको उत्पादनले नेपाललाई तपाईँको स्वाधीन बनाउन सक्छ, धेरै युवाहरूलाई रोजगारी दिन सक्छ। नेपाल सम्भावना, प्रचुर सम्भावना छन् हामीसित, हामीले त्यो सम्भावनामा युवाहरूलाई लगाउन सकेको, तर यो सरकारले त्यो गरिरहेको छ। सम्भावना छन्, आउँदैछ, यो खालको विकास हुन्छ। जनताको घरमा त ग्यासको पाइप पनि आयो, रेल गुडिहाल्यो, पानी जहाज गुडिहाल्यो, हुँदैछ भनेर कहिलेसम्म कुर्ने हो नेपाली जनताले? त्यही त यो कुरा भनेपछि मलाई याद आयो कि हाम्रो प्राइम मिनिस्टरले नेपालमा रेल कुदाउँछ भन्दाखेरि त्रिचन्द्र क्याम्पसमा नेविसका साथीहरूले कागजको रेल बनाएर यही हो यो सरकारको रेल भनेका थिए। तर नेगोसिएसन हुँदै जाँदाखेरि त त्यो सम्भावना देखियो नि, नेपालले रेल चलाउन सक्दैन। हामीले जब इन्डियाले नाकाबन्दी गर्दाखेरि चाइनासित पारवान सम्झौता गरेर हामी त्यहाँबाट पनि सामान नेपालमा चाहिँ ल्याउन सक्छौँ भन्ने खालको त्यो उदाहरण त देखियो नि। भने यो तपाईँले भनेको कुरा कहीँनिर कसैले नपुगेको होला, तर हिजोको स्थिति र आजको धेरै फरक छ। तपाईँ गाउँमा जानु, सबै ठाउँमा बाटो निर्माणहरूदेखि लिएर बेसिक आधारभूत आवश्यकताहरू पूर्ति भएको छन् जनताको। अहिले त्यति मारमा जति पहिला थियो अहिले त्यो अवस्थामा छैन। तपाईँ एकदमै जनताको आवश्यकतालाई आफ्नो ध्यानमा राखेर भन्नुहोस् हैन, अहिले आएको नीति तथा कार्यक्रम जनप्रेमी बन्न सक्ला, जनमैत्री छ एकदम? यो 2-3 दिन मात्रै भएको छ नीति तथा कार्यक्रम आएको, 15 गते बजेट आउँछ होला। धेरै मान्छेका म देख्छु कि यो हुन त केही मान्छेहरूको त्यस्तो खालको इथिक्स अर्थात् धर्म के हो मलाई थाहा छैन। यो अहिलेको बजेटमा विभिन्न खालका टिप्पणी भइरहेको छ। यो बजेटको नीति तथा कार्यक्रममा राष्ट्रियताको कुराबाटै म जोड्न चाहन्छु। अरू आधारभूत कुराहरू, शिक्षा, स्वास्थ्य, अरू विषयमा पनि सरकारले राम्रो कार्यक्रम ल्याएको छ, यसलाई नराम्रो भन्न सकिँदैन। जति तपाईँको अमुक सांसदहरूले संसदमा बोल्दाखेरि यो पटक्कै राम्रो भएन। तपाईँको नोभेम्बर 2019 मा इन्डियाले त्यसको पछि जाउँला त्यो नक्सा निकाल्दाखेरि नेपाल सरकार के हेरेर बसेको छ भन्ने, तर आज नीति तथा कार्यक्रममा राष्ट्रपतिले घोषणा गर्नु भएको छ। हिजो क्याबिनेट ठिक छ भने त्यो विरोधका लागि अहिले नक्सा आइसके पछाडि पट्यार लाग्दैन, यी के कुरा हो? यो कुराले त हुँदैन नि। यो बेला राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डताको लागि त सबै एकजुटका भएर जाने होइन। त्यसकारण नीति तथा कार्यक्रम राम्रो छ। यो नीति तथा कार्यक्रम लागू हुनु पर्यो र जनताको आधारभूत वर्ग, जो समाजमा पनि आधारभूत वर्ग छ, हुने खाने अर्थात् हुँदा खाने बेसिक रुटसम्म जानुपर्छ। त्यो काम हाम्रो जनप्रतिनिधि अहिलेको अवस्थामा नि पहिलेकै निरन्तरता त जनताले खोजेको होइन होला नि त। पहिलेकै रेल आउँछ, पहिलेकै पानी जहाज आउँछ, त्यो खोजेको त होइन नि। अहिले भनेको त यो संक्रमणबाट कसरी चाहिँ मुक्त हुने,
त्यो बोलेको छ। रेल आउँछ, पानी जहाज आउँछ, हामी विदेश अरूको सहयोगमा मात्रै हामी बाँच्ने गरी होइन के सर। अब नेपालीले आफ्नै पौरखमा नेपालकै स्रोत साधनलाई प्रयोग गरेर हामी यही विकास गर्ने हो, यही रोजगारी सिर्जना गर्ने हो। कसको घरमा चुलो बलेको छैन, कसलाई रोजगारी दिनुपर्ने हो, राज्यले त्यो काम यही पुरा गर्ने हो। हामी कुनै अमुक कन्ट्रीको आशामा बसेर त्यो होला भन्ने होइन। हामी यही रेल चलाउन सक्छौँ, यही गाडी कुदाउन सक्छौँ, यही तपाईँको टेक्निकल एजुकेसनलाई हामी प्रमोट गर्न सक्छौँ, जो अहिले भइराखेको पनि छ। अहिलेको आवश्यकता भनेको त सङ्क्रमणमै ध्यान जानु पर्थ्यो नि त सरकारको। त गएको छ, नगएको होइन। सङ्क्रमण पनि ध्यान किन गएको छैन? प्रोटेक्सन भइरहेको छ ठाउँ ठाउँमा। तपाईँको सरकारले, राज्यले स्वास्थ्य कर्मीहरूलाई प्रयोग गरिरहेको छ, सेक्युरिटीलाई प्रयोग गरिरहेको छ। पार्टीका तपाईँको स्थानीय केन्द्र प्रदेशका माननीयहरूदेखि लिएर जनप्रतिनिधि सबै कुदेका छन्। भनेको त्यो सूचनामूलक कार्यक्रम प्रसारण गरिरहेछन्, रोक्नका लागि लागिरहेका छन्। इन्डियाबाट त बोर्डरबाट आउने मान्छेहरूको त्यत्रो समस्या छ। म कञ्चनपुर सीमावर्ती क्षेत्रको मान्छे हो, उहाँहरूलाई ल्याउने काम हेर्नुहोस् है। अब यहाँनिर इन्डियाले बोर्डरमा छोडिसकेको छ नेपाली दाजुभाइहरूलाई, नेपाल सरकारले ल्याइरहेको छ। ती साथीहरूलाई नल्याउँदैसम्म नेपाल सरकार के हेरेर बसेको छ? तिनीहरूलाई ल्याइसकेपछि देख्नुभयो इन्डियाबाट मान्छेहरूलाई ल्याएर अब यहाँ रोग सर्छ भन्ने खालको यो जुन माइन्डसेट बनेको छ नि कतिपय मान्छेहरूको, त्यो भ्रम मात्रै। तर वास्तविक जो जनता, जो एउटा सुशिक्षित वर्ग उनीहरूले बुझेका छन् यो सरकारले काम गरेको छ भन्ने। जस्तो तपाईँको चाहिँ पानी जहाज, रेल र डिपोले एउटै हो भन्छ प्रधानमन्त्री केपी शर्मा ओलीको सपना देखाउनु उहाँले छोड्नुहुन्न। जनताको आवाज एकदम बढ्न थाल्यो, त्यो बेला नक्सा ल्याएर नक्सा देखाइदिउँ, चुप लाग्छन् भनेर चाहिँ नक्सा ल्याएको भनेर आरोप लाग्यो। यी प्रश्न गर्ने साथीहरूलाई म भन्न चाहन्छु, डिपुले, कालापानी, लिम्पियर त्यो आजको समस्या होइन। आज मात्रै तपाईँले मिडियामा हेर्ने हो भने 1962 मा इन्डिया र चीनको युद्ध भइसके पछाडि भारतले हार्यो, चाइनाले चाहिँ लखेट्यो। त्यति बेला 17वटा तपाईँको क्याम्पहरू बसिसकेका थिए इन्डियनहरूको र 16वटा 26 सालमा फिर्ता भए, तर एउटा भएन, त्यो कालापानीमा बस्यो होइन। त्यो 19 सालको कुरा। त्यतिखेर त राजा महेन्द्र हुनुहुन्थ्यो होइन। अनि महेन्द्रको पालादेखि भएका समस्याहरू, त्यति बेला पञ्चायत शासन थियो, ठिक छ, बोल्न पाएन राजनीतिक दलहरूले जो अहिले बोलिरहेका छन्। 2046 सालको परिवर्तनपछि कसले के आवाज उठाएर? यो नेपाल कम्युनिस्ट पार्टी, तपाईँहरूलाई सबैले थाहा छ, कम्युनिस्ट पार्टीको आन्तरिक जीवनमा महाकालीका कारण कतिपय ठाउँमा चाहिँ द्वन्द्वहरू भएका छन् र त्यो कारणले तत्कालीन नेकपा एमाले माले भएर पार्टी विभाजनसम्म पुगेको छ। त्यो महाकाली सन्धि अर्थात् त्यो महाकाली सन्धि केका लागि थियो? काली नदीको मुहानका लागि थियो। त्यो केसमा पार्टीभित्र बस आज चलेको होइन। नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र उहिलेदेखि चलेको इस्यु हो र यो बिचमा अहिले आएर यो सरकारले मात्रै क्याबिनेटले त्यो नक्सा निकाल्न सक्यो, अरूले त निकाल्न सकेका थिएन। तपाईँलाई यो विषयमा त एमाले भित्र वामदेव गौतम लगायतका मान्छेहरूले पहिलादेखि नै बहस लगाइरहेको थिए, यो हाम्रो भूमि मात्र। तर आज आएर यो सपना, यो ऐतिहासिक दिन हो। कतिपय नेपालीहरूले बुझेका छैन, बिस्तारै बुझ्छन्। अब हाम्रो नक्सा म्याप चेन्ज हुन्छ, हाम्रो टेरिटोरी क्षेत्रफल बढेको छ। अब यो कुरा त हामीले त तपाईँको सबैले पढ्नुपर्छ। यो त ऐतिहासिक कुरा र भारतलाई कति प्रेसर भएको छ, भारतले छोड्नुपर्छ। तर भारत सरकार त बोलेको छैन। अनि भारत सरकार भारत प्रतिक्रिया त आउन पर्दैन नि। भारत सरकार बोलेको छैन, भारत सरकारको सेनाको एउटा चाहिँ चिफ बोलेको छ। हेर्नु न, यो पोलिटिकल लेभलमा डिल गर्ने कुरा एउटा मिलिट्रीले बोल्छ, हाम्रो यहाँको मिलिट्रीले बोल्छ, भोलि युद्ध हुन्छ भने त्यो होइन। हामी नेपालले यो छोड्नुपर्छ, हाम्रो माग त्यो हो, किनभने यो हाम्रो भूमि हो। तपाईँले अहिले पछिल्लो समयमा जब यो नक्सा जारी भएको यो 2 दिनभित्रमा भारतीय मिडियाहरूमा समाचार हेर्नु भएको छ? यो सम्बन्ध हेरेको छ। आज पनि म हेर्दै थिएँ, तपाईँको त्यहाँका बुद्धिजीवीहरू पनि बोलिरहेछन्। धेरै मान्छेहरू पहिला जस्तो छैन सर। जस्तो पहिला यो महाकाली सन्धि अर्थात् लिपुले, कालापानी, लिम्पियाधुरा तपाईँ हामीलाई पनि त्यति थाहा थिएन। तर आज यो यति चाहिँ यसले यति सगरमाथा चुलेको यो विषयले आज प्रत्येक घरमा प्रत्येक मान्छेहरू अर्थात् 50% मान्छेहरू प्रत्येक घरमा यो विषयलाई बुझेका छन् कि कालापानी, लिपुले, लिम्पियाधुरा हाम्रो थियो। अर्थात् तपाईँको महाकाली नदीको मुहान, काली नदीको मुहान, पश्चिमका कुती, नाभी र गुन्जी ती ठाउँ नेपालका हुन्, दार्चुला जिल्लाका थिए र भारतले त्यहाँ सेना राखेर अतिक्रमण गर्यो। 2008 सालबाट सुरु गरेको बाटो अस्ति आएर चाहिँ तपाईँको राजनाथ सिंह रक्षा मन्त्रीले उद्घाटन गरे, त्यो भूमि हाम्रो रहेछ भन्ने कुरा बुझेका छन्। त्यसका हामीसित ऐतिहासिक प्रमाणहरू पनि छ। केही त्यतिखेरका चाहिँ तपाईँको प्रशासकहरू आज पनि जीवित छन्। जस्तो वरिष्ठ पत्रकार भैरवी शाहले भनेका छन् होइन, हामी त्यहाँको तिरोतिर्ने कुरा, जनगणना होइन, सेन्सस गर्ने कुरा 2018 सालमा त्यो नेपालमै भएको हो। अझै 2015 सालको इलेक्सनमा त्यहाँका मान्छेहरूले नेपालमा भोट हालेका छन् होइन। यी कुराहरू त सबै प्रमाणहरू छन्। र अझै पनि हाम्रो कुरा के हो भने सरकारले यो नक्सा निकाल्ने काम ऐतिहासिक हो, यसमा दुई मात्रै छैन, प्रशंसनीय काम हो। र यो विषयमा सरकार मात्रै होइन,
प्रतिपक्षमा रहेका दलहरू, नागरिक समाज, पत्रकार, बुद्धिजीवी सबै एक ढिक्का भएर जानुपर्छ र अब हामीले तथ्यहरूको सङ्ग्रह गर्नुपर्छ। बिना तथ्य हामी अगाडि बढ्नु हुँदैन। तपाईँले 2008 देखि अहिलेसम्मको यो 12 वर्षको अवधिको कुरा गर्नुभयो नि। यो 12 वर्षको अवधिमा अहिले नेकपाको सरकारमा सहभागिता कतिपटक? सबैभन्दा बढी सहभागिता नेकपाकै भयो, तर कतिपटक लिड गर्यो भन्ने कुरा र कति प्रयास गर्यो, आफू सरकार हुँदा कति प्रयास गर्यो। तपाईँहरूलाई थाहा छ योभन्दा पहिला केपी ओलीले प्राइम मिनिस्टर हुन्थ्यो, नेपालको तेस्रो पटकको ब्लकेट थियो। एकातिर हामी भूकम्पबाट तर्सित, भूकम्पबाट चाहिँ एकदमै हामी गरिब अवस्थामा थियौँ, खाना लाउने स्थिति थिएन, बस्न बास थिएन नेपालीहरूलाई। त्यति बेला नाकाबन्दी, त्यो नाकाबन्दी प्रतिकार कसले गर्यो? त्यो नाकाबन्दीको प्रतिकार गर्दाखेरि अरू पार्टीहरूको के भूमिका रह्यो? कहाँ सकिन्छ त्यो ठुल्लाई? हामी भारतसित लड्न सक्छौँ र? हाम्रो त्यति सेना छ र, हाम्रो इकोनोमी छ र, हाम्रो डेमोग्राफी टेरिटोरी छ र, त्यस्तो भन्दै त यो भारतले त जिस्कायो नि त्यति बेला। जिस्क्या, तर अहिले नाकाबन्दी लाग्यो, नाकाबन्दीको आधिकारिकता न भारत सरकारले त्यसको पुष्टि गर्यो। त्यो पुष्टि त्यतिकै त्यो सरकार हैन, भारत सरकारले कुनै देशमाथि ब्लकेट, त्यो मानवताहीन काम गरिरहेछ, ब्लकेट गरिरहेछ, नाकाबन्दी गरिरहेछ, अनि उसले आधिकारिक रूपमा आफ्नो दस्तावेजमा लेख्छ त लेख्दैन नि। त्यो त हामीले बुझ्ने कुरा हो नि, त्यो अन्तर्राष्ट्रिय समुदायले बुझ्ने कुरा हो, त्यो युएनले बुझ्ने कुरा हो, त्यो हाम्रा छिमेकी राष्ट्रहरूले बुझ्ने कुरा हो, त्यो हाम्रो रिजनल तपाईँको अर्गनाइजेसन सार्कले बुझ्ने कुरा हो नि। त्यो त बुझिएको छ नि। आज इन्डियाको यही प्रवृत्तिका कारण इन्डियाका छिमेकीहरू कति इन्डियाको पक्षमा छन् तपाईँले हेर्नु भएको छ। पाकिस्तानसँगको युद्ध आजको होइन, त्यो चलिरहेछ। तपाईँको भुटान र चाइनाको केसमा गएर दोकलाममा गएर इन्डिया बोलेको छ। उतातिर अरुणाचलदेखि लिएर तपाईँको ती भागहरूमा म्यानमारसित, मेघालय लगायत मिजोरमसित म्यानमारसित छ, यता श्रीलङ्कासित छ भने छिमेकमा बङ्गलादेशसित छ। छिमेकमा त इन्डियाको कसैसित राम्रो स्वभाव, राम्रो व्यवहार छैन। जस्तो अहिले नेपालको नक्सा सार्वजनिक भयो होइन, नयाँ नक्सा सार्वजनिक भयो। सार्वजनिक भएपछि अब यसको कार्यान्वयन होला, फिर्ता होला नहोला त्यो भोलिको कुरा होला। अब अर्को ठाउँहरूमा पनि त छ नि अतिक्रमित भूमिहरू छ होइन। अब त्यहाँ पनि फेरि अर्को लफडा भएपछि मात्र समेटिने हो होइन। यो सुरुवात यो तपाईँको 1981 मा नेपाल र भारतका केही टेक्निकल टिम होइन, बाउन्ड्री टिम बनेको थियो। त्यसलाई पुनरावलोकन गर्नको लागि, हेर्नको लागि, रिभ्यू गर्नको लागि। त्यसमध्ये खास गरेर कालापानी र सुस्ताको विवाद बाँकी, अरू विवाद त्यो चाहिँ क्रस बोर्डर अकुपेसन हुन्छ। कतै नेपालले अकुपाई गरे होला, कतै इन्डियाले गरे होला, केही ठाउँ बाहेक यो दुईटामा मेजर समस्या हो। अन्त समस्या समाधान भएको छ यो दुईटामा। कालापानीमा अहिले यो सरकारले इन्सेसन जसरी लिएको छ, सुस्तामा पनि त्यो इन्सेसन दिन्छ। तर सुस्ता र कालापानीको अलिक केस फरक छ। त्यहाँ तराई हो होइन, नदीको बहाव कता जान्छ, कहिले यता कहिले उता जान्छ, अलिक गाह्रो कुरा त्यो हो। तर हामी त्यो हिमालमा लिपुलेक लिम्पियाको कुरा स्पष्ट छ। काली नदीको मुहानभन्दा पश्चिम इन्डिया हो र पूर्व नेपाल हो। अब कहिलेसम्ममा भारतीय सेनाहरू त्यहाँबाट फिर्ता जान्छन्? आधिकारिक रूपमा नेपालको त्यो भूमि फिर्ता कहिले हुन्छ? सरकारले हिजो क्याबिनेटबाट डिसिजन गरेको छ। अब केही दिनमा त्यो नक्सा प्रिन्ट हुन्छ, भूमि सुधार मन्त्रालयले त्यो काम गर्छ। त्यसपछि इन्डियालाई जानकारी दिन्छ र इन्डियासित नेगोसिएसन वार्ता क्रम अगाडि बढाउँछ। बायोलेटरल नै हुन्छ र यो कुरा बलजप्ती सेना राखेर या हुर्क्याएर थर्काएर हुँदैन, नेगोसिएसनबाट नै जान्छ। र नेपालको परराष्ट्र नीति, फरेन पोलिसीका केही हाम्रा नर्म्सहरू, केही हाम्रा फिचर्सहरू छन्, तिनमा टेकेर है पञ्चशीलको हाम्रो सिद्धान्त छ, नन अलाइनमेन्ट छ, हाम्रो युएन चार्टर छ, इन्टरनेसनल ल छ, यी कुराहरूमा आधारित भएर हामी इन्डियासँग नेगोसिएट गर्नुपर्छ। र यदि त्यति गर्दा नि भएन, आवश्यकता पर्छ भने हाम्रो तेस्रो मुलुक चाइना, जहाँ अब यो विवाद चाहिँ तपाईँको चाइना र इन्डियाले मे 15, 2015 मा जुन चाहिँ एउटा एक खालको सम्झौता गरे। हामी लिपुलेक पासलाई तपाईँको मानसरोवरसम्म जाने इन्डिया र चाइनाको जुन चाहिँ लिपु पासलाई बनाउने कुरा हो, त्यहाँदेखि सुरुवात भएको। त्यति बेला पनि नेपालमा विरोध भएको थियो। तपाईँलाई थाहा छ, सुशील कोइराला हुनुहुन्थ्यो प्राइम मिनिस्टर, विवाद भएको थियो, पार्टीहरूले पनि विवाद गरेका थिए। तर त्यो गन्तव्यमा पुग्न सकेन, त्यो सफल भएन। र अहिले जुन एक्सन चालिरहेको छ, अब सरकारलाई मेरो सुझाव, एज म एउटा विद्यार्थीको हिसाबले र म पार्टीको कार्यकर्ता पनि हो, अब सरकारले सबै राजनीतिक दलका मान्छेहरूलाई ढिक्का गरेर सोलिडारिटी विदिन कन्ट्री गर्नुपर्छ, दलहरूको एकता गर्नुपर्छ। त्यसपछि हामी तथ्यहरू सङ्कलन गर्ने, विशेषज्ञको टोली बनाउने, खोज्ने। त्यति बेलाका तिरेका हाम्रा प्रमाणहरू, डकुमेन्टहरू कहाँ छन्, आर्काइभ्समा हेर्नु पर्यो। तपाईँलाई थाहा छ होला, हाम्रो इन्डिया र नेपालको त्यतिखेर एङ्ग्लो वा ब्रिटिस राज हुँदाखेरि नेपालसित जति युद्ध भएका छन् अथवा सम्झौता भएका छन्, ती कपीहरू न नेपालसित छ न इन्डियासित छ, त्यो ब्रिटिस गइसकेका छन्। ब्रिटिसमा गएर अस्ति चाहिँ म हाम्रो युवराज सङ्ग्रौलाको एउटा इन्टरभ्यू हेर्दै थिएँ। ब्रिटिसको ब्रिटिस लाइब्रेरीमा जाँदाखेरि तपाईँको त्यसको मेनुमा लेखेको छ, बाहिर हेर्दाखेरि इन्डेक्समा छ डकुमेन्ट कहाँ छ भन्ने कुरा, तर भित्र जाँदाखेरि छैन। डकुमेन्ट हराइसकेको छ, प्रमाण। तर हामीसित त्यो प्रमाण छ, चाइनासित प्रमाण छ
हैन। किनभने त्यो चाइना र नेपालको बिचमा सीमामा सीमाङ्कन गर्दाखेरि श्रीदेव शर्मा आज पनि जीवित हुनुहुन्छ। उहाँले चाइनासित धेरै नक्सान गर्न उहाँ खटिराख्नु भएको छ। उहाँले भन्नुहुन्थ्यो त्यति बेला चाइनिजहरू नेपालमा रहँदाखेरि नेपालको नागरिक बन्ने, चाइनातिर चाहिँ बोर्डरमा जाँदाखेरि चाइनिज भन्ने एउटै भान्सामा खाना खाने र उहाँले प्रत्यक्ष देख्नु भएको छ। त्यतिखेरको डकुमेन्ट चाइनिजसित पनि छ, हामी प्रेसिडेन्ट माग्न सक्छौँ हैन। अर्थात् त्यति बेलाको कुमाऊँ अन्तर्गत रहेको पिथौरागढ जिल्लाबाट प्रकाशित हुने अमर उजाला लगायत विभिन्न न्युज पेपरहरू त्यतिखेर प्रमाण गर्न सक्छ। तपाईँलाई के लाग्छ अब यो विवादको समाधान सजिलै हुन्छ? सजिलै हुँदैन, यो रिस्क छ, चुनौती छ। जुन स्टेप सरकारले चालेको छ नि, कदम चालेको छ नि, यो त्यति सजिलै कुरा हुँदैन। धेरै ठुलो प्रयत्न गर्नुपर्छ। के गर्नु? हामीले पहिलो कुरा त इन्डियासित वार्ता नै गर्ने हो, नेगोसिएसन नै गर्ने हो। त्यसमा चाहिँ आर्ट अफ नेगोसिएसन भन्छ, स्किल प्रयोग गर्नु पर्यो, कसरी हुन्छ त्यसका लागि हामीले तथ्यहरूको सङ्ग्रह गर्नु पर्यो त्यति बेलाको। त्यसपछि हामीले त्यसरी भएन हामीले चाइनालाई पनि भन्नु पर्यो, बाइलेटरल भएन हामीले ट्राइलेटरल गर्नु पर्यो। त्यो पनि भएन भने नेपाल सरकारले त इन्टरनेसनल कोर्ट अफ जस्टिस जाने तयारी गर्नुपर्छ। वार्ताबाट भन्नु पनि निष्पत्ति लिनुपर्छ। चाइनाको आधिकारिक धारणा त आइसक्यो नि यो बारेमा हैन, थाहा पाउनु भएको छ? चाइनाको आधिकारिक धारणा चाइना अहिले वेट एन्ड सी हेरिरहेछ। यो भनेको भारत र नेपाल यसमा बोल्दैन भने उसले त्यति मात्रै होइन। आज अर्को उसले के पनि भनेको छ भने तपाईँको ट्राई पोइन्ट त्रिदेशीय बिन्दु कुनै एउटा देशले घोषणा गरेर हुँदैन, 3 देशको सहमतिमा हुन्छ भनेको छ नि। चाइनाले के बोल्यो भने आज नेपालका विश्लेषकहरूले एउटा सोचिरहेका छन्। चाइनाले भनेको छाङ्रुमा 25 जना सशस्त्र अर्थात् त्यहाँ बढाउने कुरा छ। नेपाल सरकारले राखेको अर्थात् नेपालको म्याप जुन प्रकाशित भयो, क्याबिनेटले प्रकाशित गर्यो, त्यो विषयमा बोलेको हो कि अर्थात् तपाईँको सडकको उद्घाटन गर्ने विषयमा इन्डियालाई हाल्ने भन्ने कसैलाई थाहा छैन। चाइना डिप्लोमेटिक बोलेको छ। तर हामीले चाइना हाम्रो लागि फेरि चाइना इन्डिया दुइटै हाम्रो एकदम क्लोज नेबर हो। त्यो हाम्रो हिजोदेखिको परम्परागत सांस्कृतिक सबै खालका रिलेसनहरू छन् होइन। अझै तपाईँको चाइना भन्दा इन्डिया त तपाईँ हिस्ट्रीमा, म चाहिँ हिस्ट्रीको स्टुडेन्ट भएको, हिस्ट्रीमा हेर्ने हो भने त नेपालमा हिजोका राजाहरू शासनहरू जति आएका छन् नि, त्यो चाहिँ गोपालवंश, महेशपाल, लिच्छवी, किराँत जति शाहहरू छ सबै इन्डियाबाट आएर चाहिँ यहाँ शासन गरेको छ। त्यसकारण यो सम्बन्ध त पुरानो छ। मलाई लाग्छ इन्डियाले यतिखेर सबै ठाउँबाट एक्लिरहेको बेलामा नेपालसित यो सम्बन्ध बिगारेर अझै इन्डियाको इन्ट्रेस्ट तपाईँले भनौँ इन्डियाले चाहिरहेको छ युएनमा चाहिँ भिटो पावरको लागि आफ्नो लबिङ गर्न खोजिरहेको छ। नेपालले त्यसमा सहयोग गर्छ कि भन्ने छ होइन। भने आफ्ना सबै छिमेकी साउथ एसियामा चाहिँ सबै मेरो मातहतमा हुनुपर्छ, मेरो हेजिमनी इन्डिरेक्टली चल्नुपर्छ भन्ने कुरा त अब नेपाली जनताले स्वीकार्दैन। हिजो थियो हिजोको कालखण्डमा, तर आज हेर्नु न, आज त वर्ल्ड इज तपाईँको भिलेज भइसक्यो। विश्वको एउटा गाउँ छ नि, हामी सबै कुरा मान्छे यति सुसूचित भइसक्यो। तपाईँले सरकारले के गर्दाखेरि एउटा गाउँको जनताले चाहिँ थाहा पाउँछ राम्रो गर्यो कि नराम्रो गर्यो। इन्डियाले सानो पनि तपाईँको हस्तक्षेप गर्दाखेरि त सबैले बुझेको छ नि। भने हाम्रो तपाईँ युएन छ, इन्टरनेसनल कोर्ट छ, धेरै कुराहरू छ नि, हामी अगाडि बढ्छौँ। तर भारतले छ नि, भारतीय सञ्चार माध्यमहरूले त नेपालले धोका दियो भनिरहेको छ नि। त्यो त उसको उसले त कब्जा गरेको भूमि भनिहाल्छ नि। उसले कहाँ भन्दैन भन्नु न। उसले तपाईँ भारतले तपाईँको त्यो अब नाथुला पासदेखि धेरै ठाउँका विवाद छ नि त। भारतले तपाईँको तिब्बतकै कुरा गरौँ होइन। अब भारतले के गरेको होला? भारतले तपाईँको चीनले भुटानमा आफ्नो सडक बनाउँछ, हेर्नुहोस् है, डोकलाम विवाद। आफ्नो सडक बनाउँदाखेरि भारत भुटानको पक्षमा गएर बोल्छ होइन। यहाँ हाम्रो भूमिमा भारतले बाटो बनाइरहेको छ, हामीले बोल्न नपाउने, त्यो बेटीको भन्न नपाउने, अझै त्यो बाटो बनाउने कुरा अर्को कुरा हो। उसले त केसँग गरिरहेछ भने त्यहाँ सेना अहिलेसम्म पनि कालापानीबाट फिर्ता गएको छैन। यो त पञ्चायत कालमा महेन्द्र के पालामा कृष्णदेव विष्ट प्राइम मिनिस्टर हुँदाखेरि 17 ठाउँमा राखिएको मिलिट्री क्याम्प मध्ये 16वटा फिर्ता गरेर किन कालापानीमा राख्यो? त्यसको एउटै मात्र उसको उद्देश्य चाइनाको के हो भने, के अरे भारतको के हो भने, त्यो ठाउँमा लिम्पियाहरू त हाइटमा छ, त्यो ठाउँ यदि भारतको भयो भने चाइनिजहरूले माथिबाट अट्याक गर्दाखेरि लड्न सजिलो हुन्छ। एउटा विषय हो। भोलि वार त चाइनिजसित उसको यो मात्रै हो नि, चाइनिजसित उसको अरुणाञ्चलमा त्यत्रो चाहिँ वार भइरहेछ, डोकलाम विवाद भइरहेछ, उतातिर स्काई चीनको उतातिर छ होइन, उतातिर कश्मीरमा छ, उसको त हिमाञ्चलमा धेरै ठाउँमा युद्ध भइरहेछ चाइनिजसित। अहिले मिले जस्तो भए पनि त्यो त मिलेको छैन नि त। र इन्डियाले के गरेको छ? चाइनाको तिब्बत त चाइनाको हो नि, तर तिब्बतको पुरै सरकार, तिब्बतको सरकार दलाई लामालाई हिमाञ्चलमा शरण दिएको छ। दलाई लामाको मन्त्री छ, क्याबिनेट छ, त्यहीभित्र शासन चलाइरहेको छ दलाई लामाले। तर उसले त्यहाँ चाहिँ आश्रय दिएको छ वान चाइना पोलिसीको। अब चाइनाले त भारतसित त ठुलो युद्ध गर्न सक्छ कहिलेसम्म? अब यो त अहिले व्यापारको हिसाबले गर्दाखेरि फेरि कस्तो छ भने चाइनाको व्यापार त नेपालभन्दा त इन्डियामा बढी छ नि त। यो स्वार्थ, यो ट्रेडको चाइनालाई पनि पैसा पुँजी होइन, पैसाको लागि ऊ जहाँ पनि जे पनि गर्न तयार छ चाइनाले। भारतीय सञ्चार माध्यमले छ नि यति बेला के कुरालाई विषयवस्तु बनाइरहेछन् भन्दाखेरि सेना प्रमुखले जे बोलेको थिए, भारतको आधिकारिक धारणा त्यहाँ सकिसकेका थियो,
यो विवाद गर्नु जरुरी नै थिएन, विवादको टुङ्गो लागिसकेको थियो, नेपालले न्यू खोज्यो भन्ने यो भारतले के कुरा चाहिँ बोल्नुपर्छ भने होला टेरिटोरी डेमोग्राफी इन्डियाको बढी होला, चाइनाको बढी होला, तर राष्ट्रिय स्वाधीनता भन्ने कुरा हैन, नेसनल इन्टिग्रिटी भन्ने कुरा, स्वतन्त्रता भन्ने कुरा त, सार्वभौमसत्ता भन्ने कुरा त सबै देशको समान हुन्छ नि। हामीले डिप्लोमेटिक तपाईको रिलेसन इन्डियासित सम्बन्ध गाँच्दाखेरि त पञ्चशीलमा रहेर हाम्रो अर्थात् विदेश नीतिमा रहेर हामीले गरेको हो नि त। नेपाल सानो छ, यसलाई हेर्नुपर्छ, अर्थात् भारतले जे गर्दा मनमा जे लाग्यो त्यो गर्दा हुँदैन नि। हिजोका शासकहरूले पचाए थियो, सकेनन्, केही आवाजहरू उठे, मन्थर भयो, तर आज यो सरकारले छोड्दैन। एकातिर यो सरकार आज बलियो सरकार हो, किनभने 2/3 म्यान्डेट पाएको सरकार हो, संसदमा बलियो उपस्थित छ। अर्को कुरा यो केसमा सरकार मात्रै होइन, सबै पार्टीको अस्ति नै प्राइम मिनिस्टरजीले बालुवाटारमा बोलाएर सर्वदलीय रूपमा मिटिङ गर्नुभएको छ। एक ढिक्का भएर जानुपर्छ, नक्सा प्रकाशित गर्नुपर्छ, अझै हामी लड्नुपर्छ। तर ती पार्टीको नेतृत्वले एकता गर्दाखेरि पनि के मान्छेहरू बाहिर आएर बोलिरहेछन्, यो चाहिँ इन्डियालाई कहाँ हुन्छ र इन्डियालाई चाहिँ यो जिस्काएको जस्तो हो पनि भनिरहेछन् केही मान्छेहरू। तर त बेठिक कुरा, यो सरकारले छोड्दैन, जुनसुकै अवस्थामा छोड्दैन, छोड्नुहुन्न। यहाँ राष्ट्रियताको कुरा, यही विषयमा सरिता गिरीको एउटा भनाइ आयो, भारतलाई नसोधी नक्सा बनाउनु हुँदैन भनेर। अब यो केही मान्छेहरूको नामै नलियो जसले इन्डियाकै प्रोजेक्टसम्म भनौँ न, जनताबाट दाना पानी चलाएको छ, त्यही लाग्ने कुरा सुहालेको नभए कोही मान्छे, त्यो नेताको कुरा होइन, संसदको कुरा होइन, सामान्य मान्छे पनि आफ्नो राष्ट्रियता बेचिँदाखेरि होइन, आफ्नो आमामाथि भनौँ न आक्रमण हुँदाखेरि आफ्नो भूमिलाई बेचेर इन्डियालाई सोध्नुपर्छ भन्ने कुरा गर्दैन। इन्डियाले बाटो बनाउँदा नेपाललाई सोधेको छ, इन्डियाले पिथौरागढको त्यो जोलजिबीबाट माथि आउँदा त्यत्रो बाटो खन्दासम्म नेपाललाई सोधेको होला। त्यो ती मात्रै होइन, इन्डिया र चीनको बिचमा तपाईँको लिपुलेक पासबाट जाने कुरा जो सहमति भयो बेजिङमा, त्यतिखेर नेपाललाई सोधेको छ। नेपालको भूमि प्रयोग गर्ने नेपाललाई नसोध्ने, अनि अहिले हामीले नेपाललाई सोधेर नक्सा पास गर्ने, यो त हाम्रो कुरा हो नि, हामी सार्वभौम छौँ नि। मैले मेरो देशको नक्सा बनाउनलाई अर्को देशलाई सोध्नुपर्छ, योभन्दा लाचारी के हुन्छ? यो बेठिक कुरा हो, राष्ट्रविरोधी अभिव्यक्तिमा। अफकोर्स यो सब हो नै, दानापानी त्यताबाट चल्ने, उहाँले राष्ट्र विरुद्ध चाहिँ अभिव्यक्ति दिने, फेरि त्यही संसदमा गएर बोल्दा मलाई कारवाही किन हुँदैन त? त्यही त कारवाही त कहिले कुन पार्टीको मान्छे हो त्यो पार्टीले बुझ्ने कुरा हो नि। त्यो पार्टीले राष्ट्रियताको मुद्दामा बोल्ने कि नबोल्ने, यदि त्यो पार्टी जुन पार्टीबाट उहाँ सांसद हुनुहुन्छ त्यो पार्टीले विचार गर्नु पर्यो नि, कि पार्टीले यो नेपाल टुक्रिनु पर्छ भन्ने मान्यता राखेको हो। त्यो त सरासर यो उहाँले मात्रै होइन, 2-4 जना अरू पनि सांसदहरूले त्यो धारणा राख्नु भएको छ नि, जो सरासर बेठिक छ। उहाँलाई कारवाही हुनु पर्दैन, त्यो त कारवाही त उहाँको पार्टीले बोल्ने हो नि। कङ्ग्रेसभित्र केही मान्छे बोल्यो भने नेपाली कङ्ग्रेसले गर्ने, पार्टी बोलेन भने सांसदलाई कारवाही गर्ने अरू संसद अरूले गर्दैन, राष्ट्रियताको सल्लाह अरूले गर्दैन, भोलि उनीहरूलाई जनताले त कारवाही गर्छ नि। कारवाही भक्ति कार्य मात्रै हो नि, भोलि जनताको बिचमा जाँदाखेरि उहाँको हैसियत के हुन्छ जनताले बुझाइदिन्छ। अहिलेको अब सन्दर्भ भनेको जस्तो अब विद्यार्थीहरूको पनि छ, तपाईँ आफै पनि विद्यार्थी पनि हुनुहुन्छ होइन, अहिलेको विद्यार्थीहरूको समस्यालाई चाहिँ कसरी बुझ्नुहुन्छ, के गर्नुपर्छ सरकारले? अहिले खासमा विद्यार्थीहरूलाई ठुलो समस्या छ, किनभने एसइयुको परीक्षा भएको छैन, रोकिएको छ होइन। फेरि एकचोटि डेट आएको थियो, डेट प्रकाशित गरेको थियो, तर त्यसमा पनि हुन सकेन, झन् सङ्क्रमण बढ्ने भएर। अब यसका लागि 2-3टा उपायहरू हामीले अपनाउनुपर्छ। इक्जाम ढिलो नै हुने भइहाल्यो र एसइयुको सवालमा एसई पहिलाको जस्तो एसएलसी बोर्ड होइन, बोर्ड परीक्षा होइन, 12 क्लासलाई स्कुल लेभलमा ल्याइसके पछाडि हामी यो चाहिँ शिक्षाविदहरूले गर्ने कुरा हो। हाम्रो एज ए स्टुडेन्ट लिडर बेस हाम्रो सुझाव भनेको हिजोसम्म जति इक्जामहरू दिएका छन्, जस्तो टेस्ट परीक्षा नै भन्ने हुन्छ नि पहिला जस्तो, त्यो केही इक्जामलाई मूल्याङ्कन गरेर विद्यार्थीको इभ्यालुएसन गर्ने रिजल्ट निकाल्ने हो कि होइन, या यसका लागि होम सेन्टर क्रिएट गरेर जुन विद्यार्थी जुन स्कुलमा पढ्छ त्यही चाहिँ डिस्टेन्स मेन्टेन गरेर सोसियल डिस्टेन्सिङ काम गरेर त्यहाँ इक्जाम दिलाउने हो कि, यो विषयमा हामी पनि शिक्षा मन्त्रीसित फ्रिक्वेन्टली कुराकानी भइरहेछ। अरूको पनि जस्तो कक्षा 11-12 को समस्या छ होइन, अब माथि डिग्रीको अरूको पनि क्लासहरू अहिले चाहिँ ठिउले जुमबाट गरिरहेछ होइन, धेरै ठाउँमा अनलाइन क्लासहरू पनि भइरहेछन्, तर त्यो सफिसियन्ट छैन। किनभने गाउँमा टेलिफोन नटिप्ने ठाउँमा होइन, त्यो तपाईँको टावर नै नहुने ठाउँमा, डाटा नचल्ने ठाउँमा त्यसले पनि काम गर्दैन। अब यो समस्या छ, तर पनि यो समस्या त सबैका लागि समस्या छ, यो सरकारले क्लियर गरिदिए पनि यो प्रकृतिले गरेको समस्या हो, यसको समाधान हुन्छ, गर्नुपर्छ। समाधान कहिलेसम्म हुन्छ? त्यही त समाधान यस्ता हामी यसरी यो प्रक्रियाबाट जो मैले भने एसइयुको विषयमा यसरी इक्जाम दिलाउन सक्यो भने अहिले पनि दिलाउन सक्छ, तर खतरा के हुन्छ भने विद्यार्थीको भविष्य त अन्यलमा छ। उनीहरूको एउटा चाहिँ शैक्षिक सत्र नै कोल्याप्स हुने स्थितिमा छ, यो ठुलो आफ्नो लाइफमा करियरमा यसले ठुलो धक्का दिन्छ। अर्कोतिर हामीले इक्जाम गर्दै गर्दा भिडभाड हुँदा फेरि कोरोनाको सङ्क्रमण भयो भने मान्छेको नै जाने स्थिति भयो भने त्यो पनि खतरा हुन्छ। त्यही भएर यो विषयमा हामी सरसल्लाह भइरहेछ, कुराकानी गरिरहेछ, सुझाव दिइरहेछ।
तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। र यो तपाईँको एकदम प्रतिष्ठित रेपुटेड सबैले पढ्ने खोज्ने होइन अनलाइन पाना तपाईँको मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको